यहाँहरूले बन्द सत्रमा नेपाली कांग्रेस गुल्मीले 1 वर्ष गरिएको कामको विश्लेषण छलफल र आगामी वर्षको योजना बनाएर अझ सशक्त बनाउने प्लानमा हुनुहुन्छ। त्यसका लागि गुल्मी कांग्रेसका सभापति लगायत पार्टीका सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। आज गुल्मी कांग्रेस लुम्बिनी प्रदेशको भित्रका 12 जिल्ला मध्ये एउटा संगठनमा सधैँ लागिरहने खटिरहने मेहनत गरिरहने गुल्मी कांग्रेसको नेतृत्व बधाईको पात्र शुभकामना पात्र र संगठन उसको हिसाबले गुल्मी कांग्रेस एकदम ऊर्जावान बनाउने अझ अर्को चोटि आउँदा अब आउने चुनावहरूमा सचजता कतै गुल्मी कांग्रेसले छायो कांग्रेस जित्यो खालको वातावरण बनाउने छ भन्ने आशा भरोसा गरेको छु। आज सम्मानित हुने व्यवसायी साथीहरू र प्रवेश गर्ने सबै साथीहरूलाई हार्दिक बधाई धन्यवाद दिन चाहन्छु। नेपाली कांग्रेस गुल्मीको यो 13औं सम्मेलनबाट धेरै कुरामा यहाँहरूले छलफल गरेर अझ संगठनलाई शुद्धि गर्नुपर्ने त छ नै छ। नेपाली कांग्रेसका आदरणीय आशा र भरोसाका केन्द्र आज नेतृत्व यहाँ छ। नेपाली कांग्रेसको आजको समय अनुसार हामी चल्न सकेनौं भने नेपाली कांग्रेस कहाँ जाने अथवा सिङ्गो देश कता जाने भन्ने खालको तराईमा छ। त्यसकारण आदरणीय नेता गगन कुमार थापाज्यू, विष्णु प्रकाश शर्माज्यू, डाक्टर चन्द्र बनार्जीज्यू, अन्य नेताहरू यहाँ हुनुहुन्छ। पार्टी पद्धतिमा चल्न पर्यो, पार्टी सिस्टममा चल्न पर्यो, पार्टी व्यक्तिले चलाएर व्यक्तिगत धारणाले चल्नु हुँदैन। त्यसकारण अभिव्यक्ति दिँदा पनि पार्टीको सिद्धान्त के हो, नेपालको संविधानले के भन्छ, हामी कहाँ छौं, त्यसकारण समग्र नेपाली जनतालाई केन्द्रबिन्दु राखेर समग्र नेपाली कांग्रेसलाई केन्द्रबिन्दु राखेर कार्ययोजना बनाउने, त्यो अनुसार चल्न सक्ने पार्टी बनाउने यो नेतृत्व अगाडि बढ्नु पर्यो। सिङ्गो नेतृत्व आज जसले पायो त्यसलाई पाइरहने लाग्ने, जसले खायो त्यसले खाइरहने लाग्ने, जो चाहिँ प्राविधिक रूपमा पदीय हैसियतमा छ त्यसका आशेपछि मात्रै व्यवस्थापन गर्ने, सिङ्गो नेपाली जनता नेपाली कांग्रेसका आस्थापन गर्ने साथीहरूको व्यवस्थापन सही ढंगले नगर्दा पनि कतै न कतै निराशा जागिएको छ। त्यसकारण पनि त्यतातिर ध्यान दिन आग्रह गर्न चाहन्छु। सिङ्गो यहाँ साथीहरू यत्रो जनमास छ, यो जनमासलाई धेरै कुरा आशा अपेक्षा छैन। नेपाल समृद्ध बनोस्, नेपाल सही ढंगले चलोस् र नेपाली कांग्रेसले त्यसको नेतृत्व गरोस् भन्ने आशा मात्रै साथीहरूको छ। त्यो आशामा कुठारघात नेतृत्वले गर्नु भएन। त्यसकारण हामी जहाँ जहाँ छौं, जुन पदीय हैसियतमा छौं त्यहाँ चाहिँ सोचेर त्यो जिम्मेवारीलाई पूर्ण रूपमा पालना गर्ने गरी त्यो रूपमा जानलाई पनि सबै नेतृत्व सबै तहका वडादेखि माथिसम्म बस्ने जिम्मेवारी बस्ने पार्टीका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु। जनप्रतिनिधि साथीहरूले पनि आफूलाई केन्द्रबिन्दु राखेर आफ्नो ठाउँ गाउँलाई मात्रै नबनेर सिङ्गो देशलाई कसरी बनाउने, सिङ्गो गुल्मी कसरी बनाउने, सिङ्गो गुल्मीका 93 वडा 12वटा पालिकाको समृद्धि कसरी हुन्छ भन्ने कुरो सोचेर प्लान गर्न पनि आग्रह गर्न चाहन्छु। यहाँ आदरणीय नेता डाक्टर चन्द्र बनार्जीजी हुनुहुन्छ। उहाँको चाहिँ अभिभावकत्वमा गुल्मी सिङ्गो कांग्रेस मात्रै होइन, सिङ्गो लुम्बिनी प्रदेश, सिङ्गो चाहिँ नेपाल चल्नु पर्ने परिस्थिति निर्माण गर्न त्यही रूपमा आशा र भरोसा केन्द्रबिन्दु बन्न पनि आदरणीय दाइलाई म अनुरोध गर्न चाहन्छु। हामी पार्टी भन्दा माथि हामी छैनौं, देश भन्दा माथि हाम्रो पार्टी छैन। देशलाई सिङ्गो नेपाललाई हेरेर हामी अभिव्यक्ति देऊ। आज एउटा भोलि अर्को अभिव्यक्ति दिनाले पनि कतै कन्फ्युज भएको छ, कतै समस्या भएका छन्। यी समस्यालाई पनि चिरेर सिङ्गो नेपाली कांग्रेस, सिङ्गो देशका बारेमा के बोल्ने हो र सिङ्गो नेपाली कांग्रेस अब कहाँ जाने हो भन्ने उद्देश्य बोकेर हामी जानुपर्ने परिस्थिति छ। त्यो रूपमा जानलाई नेतृत्वलाई आग्रह गर्न चाहन्छु। नेपाली कांग्रेसको संगठनलाई शुद्धिकरण गर्नलाई केही कार्ययोजना बनाउन आदरणीय दुवै महामन्त्रीज्यूहरू हुनुहुन्छ, अनुरोध गर्न चाहन्छु। हामी देश संहितामा गयौं, हामी संहितामा गयौं, त्यही रूपमा काम हुनु पर्थ्यो। देशका संघीय कानूनहरू 40 भन्दा बढ्ता संघीय कानून नबन्दा संहिता आज
के भयो भन्ने खालको स्थिति छ। संघमा प्रदेशमा बस्ने नेतृत्व कन्फ्युज हुँदा आफूले पाएको अधिकार पनि सही प्रयोग गर्न नसक्दा कतै जनताप्रति निराश परेको छ। त्यसकारण मान्य मन्त्री अर्थमन्त्री यहाँ हुनुहुन्छ, तपाईहरू जसरी चल्नुपर्छ त्यसरी चल्नुहोस्। जे जिम्मेवारीमा हुनुहुन्छ त्यो जिम्मेवारी वहन गर्नुहोस् र प्रदेशले गर्नुपर्ने काम कर्तव्य, सांसदले बनाउनुपर्ने प्रदेश सभाले गर्नुपर्ने कानून पनि छिटो निर्माण गर्ने, जनतालाई सेवा सुविधा दिने काममा पनि त्यसरी लाग्न आग्रह गर्न चाहन्छु। सम्पूर्ण पालिका, सम्पूर्ण वडा तहका साथीहरू, निर्वाचित साथीहरूलाई जनप्रिय निर्णय गर्ने पार्टीका विधान, पार्टीले हिजो बोकेको प्रतिबद्धता घोषणा पत्र अनुसार काम गर्न पनि यहाँहरूलाई सबैलाई आग्रह गर्न चाहन्छु। अब नेपाली कांग्रेसले अब नीतिगत रूपमा केही न केही परिवर्तन गरेर अगाडि बढ्नु छ। यही तरिकाले हो भने हामी बढ्न सक्दैनौँ भन्ने कुरा सबैलाई थाहा छ। समय अनुसार सकारात्मक सोच राखेर हामीले हिजो आन्तरिक प्रतिस्पर्धा गर्यौं। तल्लो तहसम्म प्रतिस्पर्धा गर्दा हाम्रो कांग्रेसलाई क्षति भएको छ। मैले पटक उठाउने गरेको छु। आज यो गुल्मी 13औं सम्मेलनमा पनि मेरो आदरणीय दुवै महामन्त्री, प्रमुख अतिथि, विशिष्ट अतिथि, यहाँ नेताहरू हुनुहुन्छ, यहाँ थुप्रै साथीहरू हुनुहुन्छ। हामी अब कांग्रेस यही बाटो मात्र होइन, फरक किसिमले सोध्नुपर्ने परिस्थिति छ। नेपाली कांग्रेसका सबै 6443 का वडामा प्रतिनिधित्व गर्ने क्रियाशील साथीहरूबाट केन्द्रीय सभापतिदेखि तल्लो तहको सभापतिलाई चयन गर्ने, यो बीचमा क्षेत्रीय प्रतिनिधि, महाधिवेशन प्रतिनिधि बनाउने सिस्टम बन्द गरौं। क्षेत्रीय प्रतिनिधि बन्न तयार भने पालिका कार्यसमिति बस्न कोही तयार छैन। त्यसकारण जिम्मेवारी साथीहरूलाई तल बस्ने गरी, संगठनमा संगठित हुने गरी त्यो खालको वातावरण बनाऊ। त्यसकारण नेपाली कांग्रेसको महाधिवेशन प्रतिनिधि जान र तयार हुने, जिल्ला कार्यसमिति बस्न कोही तयार नहुने, त्यसकारण जिल्लामा संगठनकर्ता राखौं। सबै नेपाली कांग्रेसका आम क्रियाशीलबाट केन्द्रीय सभापतिदेखि तल्लो तहका सभापति 6743 वडाबाट भोट हाल्ने, त्यसै दिन एकै दिन भोट लिएर सबैका भोट गरेर केन्द्रदेखि सबै तहमा पठाउने खालको व्यवस्था गर्यौं भने सबै कांग्रेस जुरुक्क उठ्छ। अब कांग्रेस जाग्यो भन्ने वातावरण हुन्छ। होइन भने यहाँ हामी प्रत्येक वडामा लड्ने, प्रत्येक वडामा कांग्रेसको दुश्मन देख्ने वातावरण, यो वातावरणमा कांग्रेस अगाडि जान सक्दैन। अन्य कुरा पनि संगठनका बीचमा धेरै कुरा गर्नु छ। केन्द्रीय यो विधान मसौदा समिति बन्ने कुरा छिटो बनोस् र संहिता मोडलमा संहितालाई कार्यान्वयन गर्ने गरी त्यो खालको काम गर्न, तहगत जिम्मेवारी पनि त्यही रूपमा तल्लो तहलाई जिम्मेवारी बनाउन, त्यो रूपमा काम गराउन पनि विशेष अनुरोध गर्दै यो 13औं सम्मेलन भव्यता साथ सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद।